गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरू ब्रह्मसूत्रको स्वाध्यायको क्रममा छौँ र अध्यासको विषयमा विचार गर्दै थियौँ। भगवान भाष्यकारले ब्रह्मसूत्रमाथि व्याख्या सुरु गर्नुभएको प्रकरणलाई अध्यास भाष्य भनिन्छ। जो पहिलो प्रकरण उहाँले ब्रह्मसूत्रको सूत्रमाथि रचना गर्नुभएको छ त्यो प्रकरणलाई अध्यास भाष्य भनिन्छ। र अध्यास भन्ने एउटा नयाँ परिकल्पना, नयाँ व्यवस्था भाष्यकारले निकाल्नु भएको छ। उपनिषदहरूमा, पुराणहरूमा अज्ञानको चर्चा आउँछ, तर अध्यास भन्ने चर्चा अलिक कम नै आउँछ। त्यसैले सबैभन्दा धेरै महत्त्व दिएर अध्यास भाष्यको उल्लेख भगवत्पाद शङ्कराचार्यले गर्नुभएको छ। यसका कारण के हुन्, किन यसलाई यति महत्त्वका साथ उल्लेख गरियो? यो अध्यासको जो संस्थापना हुनु अथवा अध्यासवादको जो निरूपण भाष्यकारले गर्नुभयो त्यसका केही सन्दर्भहरूको विषयमा पनि मैले सामान्य जानकारी यहाँलाई गराउँछु। वास्तवमा अज्ञान भन्दा पनि अध्यास अझै बढी खतरनाक छ। त्यही भएर यद्यपि अध्यास अज्ञानकै कार्य हो, तर अज्ञानभन्दा अध्यास अझै खतरा छ। त्यही भएर तत्त्व विचारको क्रममा मुमुक्षुलाई अथवा जिज्ञासुलाई, साधकलाई सबैभन्दा धेरै विघ्न अथवा खतरा आउने भएको हुनाले अध्यासको विषयमा सर्वप्रथम विचार गर्न भाष्यकारले अध्यास भाष्यको उल्लेख गर्नुभएको हो। जस्तै अहिलेकै दृष्टान्तलाई लिएर समसामयिक दृष्टान्तमा नै हामी बुझ्न सक्छौँ। अहिले एउटा के रोग आएको छ, सबै मान्छे घरभित्र थुनिएर बस्नु परेको छ, तर शरीरको रोग प्रतिरोधक क्षमता नभएकाहरूलाई त्यसले आक्रमण गर्ने, शरीरमा जसको अत्यन्त धेरै रोग प्रतिरोधक क्षमता छ त्यसले केही पनि गर्न नसक्ने भनेर समाचारहरूमा आइरहेको छ। भनेपछि सबै रोगले अन्तिममा आक्रमण गर्ने भनेको त रोग प्रतिरोधक क्षमता नभएपछि नै रहेछ। हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता नभएपछि मात्रै अनि विभिन्न थरी रोगहरूले हामीलाई आक्रमण गर्छन्। रुगा लाग्ने, खोकी लाग्नेदेखि लिएर ठुला साना विभिन्न थरी रोगहरू हामीलाई लाग्छन्। सबै रोगको मूल के भयो त भन्दा अन्तिममा सबै रोगको मूल के भयो भन्दा रोग प्रतिरोधक क्षमताको कमी। तर पनि हामी त्यसको चाहिँ त्यति चिन्ता गर्दैनौँ र रोग प्रतिरोधक क्षमतालाई कमी ल्याउनका लागि अथवा रोग प्रतिरोधक क्षमता कम भएपछि जो विभिन्न नयाँ नयाँ लक्षणहरू, रोगहरू देखिन्छन् त्यसबाट चिन्तित बढी हुन्छन्। जस्तै अहिले आएको चाहिँ भाइरसबाट सबै चिन्तित छन् बढी। यो कार्य हो। यसको कारण के हो भन्दा रोग प्रतिरोधक क्षमतामा कमी हुनु हो। तर त्यसले भन्दा हामीलाई रोगले बढी दुःख दिएको छ। भने जस्तै अज्ञान पनि कारण हो। अज्ञान भएपछि नै शोक, मोह, दुःख, पीर, मर्का, राग, द्वेष, चिन्ता, सुर्ता विभिन्न थरी लक्षणहरू, रोगहरू देखिन्छ। अज्ञान रूपी मूल रोगबाट विभिन्न लक्षण भएका अनेक थरी रोगहरू जन्मिन्छन्। सबैको मूल रोग के हो? अन्तिममा भन्दा अज्ञान नै मूल रोग हो। त्यही भएर रामगीतामा भगवान श्रीराम भन्नुहुन्छ, अज्ञानमेवास्य हि मूल कारणम तद्धानमेवात्र विधौ विधीयते। सबै समस्याको मूल कारण हो अज्ञान। जब अज्ञान भनेको आफ्नो वास्तविक स्वरूपलाई नजान्नु भन्नु खोजेको। म को हुँ भन्ने जो मेरो वास्तविक स्वरूप छ त्यसलाई नजान्नुलाई नै अज्ञान भनेर बुझिन्छ। जब मैले आफूलाई म को हुँ भनेर बुझ्दिनँ त्यसपछि शरीरलाई आफू ठान्छु, इन्द्रियलाई आफू ठान्छु, मनलाई आफू ठान्छु, बुद्धिलाई आफू ठान्छु, अनि शरीर सम्बन्धी, इन्द्रिय सम्बन्धी विभिन्न वस्तुहरूलाई आफ्ना भनेर ठान्छु र यही व्यवहारमा मेरो जीवन बित्छ, रमाएर बस्छु।
अज्ञान भएपछि नै शरीर आदिमा आत्मबुद्धि हुन्छ अथवा अध्यास हुन्छ। शरीरमा जो आत्मबुद्धि छ त्यसैलाई अध्यास भनिन्छ। जब आफ्नो स्वरूपको अज्ञान हुन्छ तब नै शरीरमा आत्मबुद्धि हुन्छ। जब आत्माको शरीर आदि इन्द्रिय आदिका साथ अध्यास हुन्छ तब नै शोक मोह हुन्छ। किन शोक र मोह मनको धर्म हो। जब आत्माका साथ आत्मा र मनको तादात्म्य अध्यास हुन्छ, दुईटा मिसिन्छन्, एक भएर एउटै जस्ता लाग्छन्, त्यसपछि मनको धर्म आत्मामा सर्छ अनि शोक र मोहले मलाई ग्रस्त बनाए जस्तो लाग्छ। त्यसैगरी भोक र प्यास प्राणको धर्म हो। प्राणसँग जब आत्माको तादात्म्य हुन्छ यसलाई अध्यास भनिन्छ। जब प्राणसँग आत्माको अध्यास हुन्छ त्यसपछि प्राणको धर्म भोक र प्यास ममा आए जस्तो लाग्छ र मैले आफूलाई भोक आएको अथवा प्यासी भएको अनुभव गर्छु। त्यो पनि अध्यासद्वारा नै भएको हो। त्यस्तै जन्म र मृत्यु शरीरको धर्म हो। शरीरमा नै जन्म छ, शरीरको नै जन्म छ, शरीरको नै मृत्यु छ। तर शरीरका साथ तादात्म्य भएपछि जसलाई अध्यास भनिन्छ, देहाध्यास, शरीरमा आत्माको तादात्म्य भइसकेपछि, अध्यास भइसकेपछि अनि शरीरको जन्म र मृत्यु ममा आइपरे जस्तो लाग्छ र मलाई शरीरको जन्म हुँदा म जन्मिएको, शरीरको मृत्यु हुँदा म मरेको जस्तो मनमा भाव आउँछ। यसैलाई हामी अध्यास भन्छौँ। भनेपछि शोक मोह अनि भोक प्यास जन्म मृत्यु जस्ता हाम्रा जति समस्याहरू छन्, रोग व्याधि, रोग पनि शरीरको धर्म हो। शरीरमा रोग लाग्छ तर शरीरमा तादात्म्य भएको हुनाले मलाई के लाग्छ भन्दा मलाई रोग लाग्यो। सम्बन्धहरू पनि सबै शरीरका हुन्। माता पिता अथवा पुत्र पति पत्नी साथीभाइ इष्टमित्र बन्धु बान्धव जति सम्बन्ध छन् सबै शरीरका सम्बन्ध हुन्। यो शरीर लिनुभन्दा पहिले अहिले मैले भन्ने गरेका कुनै पनि सम्बन्ध मसँग थिएन। यो शरीरलाई छोडेर गइसकेपछि पनि अहिले भएका जति सम्बन्ध छन् त्यो मध्ये कुनै सम्बन्ध मसँग रहँदैन। भनेपछि सबै सम्बन्ध कसका हुन्? शरीरका हुन्। तर शरीरमा तादात्म्य भएको हुनाले, शरीरमा आत्माको अध्यास भएको हुनाले शरीरका सम्बन्ध जति सबै मेरा जस्ता लाग्छन् अनि मैले मेरो फलानु, मेरो चाहिँ यो साइनो, मेरो ऊ साइनो भनेर भन्छु। सबै थरी दुःखको मूलमा अज्ञान छ। तर अज्ञानले पनि के माध्यमले दुःख दिन्छ भन्दा अज्ञानले अध्यासको माध्यमले दुःख दिन्छ। केवल आत्माको अज्ञान मात्रै हुँदा यदि अध्यास छैन भने त्यसमा दुःखको प्रतीति हुँदैन। किन दुःखको प्रतीति हुन आत्मा अर्को कुनै वस्तुसँग टाँसिनुपर्छ। त्यो टाँसिनु अथवा तादात्म्य हुनु भनेकै नाम हो अध्यास। नटाँसिकन अर्काको दुःख आत्मामा सर्दैन। जस्तै सुसुप्ति अवस्थाको दृष्टान्त हामी लियौँ। सुसुप्ति अवस्थामा पनि आफ्नो वास्तविक स्वरूपको ज्ञान त छैन। म को हुँ भनेर बुझेको होइन, छैन। तर पनि सुसुप्ति अवस्थामा न शोक छ, न मोह छ, न रोग व्याधिको प्रतीति छ। एउटा कारागारमा थुनिएको चोर, काल कोठरीमा थुनिएको अथवा मृत्युदण्डै पाउन लागेको कुनै अपराधी रहेछ भने पनि यदि सुसुप्ति अवस्थामा पुगेको छ भने त्यो भुसुक्क निदाएको अवस्थामा उसलाई मेरो भोलि मृत्युदण्ड हुँदैछ, म भोलि मर्छु भन्ने चिन्ताले सताउँदैन। अथवा संसारको सबैभन्दा ठुलो धनी, अत्यन्तै धेरै धनवान, ऐश्वर्यशाली कुनै मान्छे छ, भुसुक्क निदायो भने त्यसले म संसारको सबैभन्दा धनी हुँ अथवा मैले यस्तो काम गरेँ भन्ने कुरा सम्झिँदैन। एउटा राजा सुत्यो, एउटा त्यसको सामान्य कर्मचारी द्वारपाल सुत्यो भने पनि सुतेको अवस्थामा, भुसुक्क निदाएको अवस्थामा न राजा राजा छ, न द्वारपाल द्वारपाल छ। सुसुप्ति अवस्थामा आत्मस्वरूपको ज्ञान त छैन, तर शरीर, इन्द्रिय, मन यी कुनैमा पनि अध्यास छैन।
नभएको हुनाले कुनै पनि दुःखको प्रतीति पनि छैन। शरीरसँग तादात्म्य भएको भए शरीरको दुःख आत्मामा सर्थ्यो। मनसँग तादात्म्य भएको भए मनको दुःख आत्मामा सर्थ्यो। इन्द्रियसँग तादात्म्य भएको भए इन्द्रियको दुःख आत्मामा सर्थ्यो। बुद्धिसँग तादात्म्य भएको भए बुद्धिको दुःख आत्मामा सर्थ्यो। तर तादात्म्याध्यास नहुन्जेल यी कुनै पनि दुःख आत्मामा सर्ने उपाय छैन। भनेपछि अध्यासको माध्यमले नै अज्ञानले दुःख दिन्छ। अज्ञान दुःखदायी हो, दुःखको मूल हो। तर के माध्यमले भन्दा अध्यासको माध्यमले। जसरी न्यायाधीशले नै कारागारमा राख्छ, यसलाई यति वर्ष जेलमा राख्नु भनेर, तर स्वयं न्यायाधीश हतकडी लगाउन अथवा त्यसलाई कारागारमा थुन्न जाँदैन। प्रशासनलाई आदेश दिन्छ, प्रशासनको माध्यमले न्यायाधीशले अपराधीलाई थुनामा राख्छ। अथवा सरकारले शासन गर्छ भनौँ, नेपालमा प्रधानमन्त्री शासन, संसदीय शासन प्रणाली छ, मन्त्री परिषदले शासन गर्छ। सबै भयभरको देशभरि आएर मन्त्री परिषदले हेर्न सक्छ त? सक्दैन। प्रशासनका निकायहरू मार्फत उसले शासन गर्छ। निग्रह अनुग्रह जे गर्नुपर्ने हो, दण्ड अथवा पुरस्कार जे गर्नुपर्ने हो विभिन्न निकाय मार्फत गर्छ। ठिक यस्तै हरेक व्यवहारमा यही नियम लागू हुन्छ। ठिक यस्तै अज्ञानले पनि सबैलाई बन्धनमा राखेको छ। तर के मार्फत भन्दा अध्यास मार्फत उसले बन्धनमा राखेको छ। सबभन्दा हामीसँग ठोक्किने पहिलो दुःखको मूल भनेको अध्यास हो। त्यसको पनि मूल के हो भनेर खोज्दै जाँदा त्यसको मूल अज्ञान हो। तर पहिलो ठोक्किने बिन्दु भनेको अध्यास नै हो। त्यही भएको हुनाले अध्यास सबभन्दा पहिला उपचार गर्नुपर्छ अध्यासको। जस्तै रुगाखोकी लाग्यो भने मान्छेहरू सिधै रुगाको औषधि खान्छन्, खोकीको औषधि खान्छन्। यो मेरो रोग प्रतिरोधक क्षमता बढाउनु पर्यो हजुर भनेर त्यसको औषधि सायद बनेको पनि छैन होला, खान पनि जाँदैन। जे रोग चाहिँ लागेको छ त्यसलाई चाहिँ पहिला हटाइहाल्नु खोज्छन्। अरू भनेको पछि देखा जाएगा जे होला होला। अहिले यो तत्काल लागेको रोग चाहिँ हटिहालोस्। तत्काल आएको समस्या के हो त भन्दा अध्यास समस्या हो नि त। हामीले अज्ञान त बरु सुसुतिमा पनि रहेछ तर दुःख दिँदो रहन्छ। प्रलयमा पनि अज्ञान थियो तर दुःखको प्रतीति थिएन। कोही प्रकृतिमा लीन भएर बसेको छ, सांख्य सिद्धान्तमा आउँछ प्रकृति लय, त्यसको चर्चा आउँछ। अथवा कोही हठयोगको समाधिमा लीन भयो, ज्ञान भएको होइन, अज्ञान नष्ट भएको पनि होइन, के पनि भएको होइन। त्यो समाधि लाग्नुभन्दा पहिला जस्तो बसेको त्यस्तै भएर त्यो मान्छे उठ्छ। उस्तै राग, उस्तै द्वेष, उस्तै भावना, जम्मै थोक उस्तै लिएर उठ्छ त्यो मान्छे। हठयोग, प्राणायाम इत्यादिको अभ्यासद्वारा केही समयसम्म चाहिँ हठ समाधिमा गयो। त्यो बेलामा अज्ञान नष्ट भएको त छैन तर दुःखको प्रतीति पनि त छैन। दुःखको प्रतीति हुनुमा अध्यास मूल कारण भएको हुनाले अध्यासको समस्यालाई समाधान गर्नका लागि सबैको जोड, सबैको अत्यन्तै धेरै ध्यान दिनुपर्छ भन्ने अभिव्यक्त गर्दै नयाँ दार्शनिक स्थापना गर्नुभयो भगवान शङ्कराचार्यले अध्यास। र त्यसलाई ब्रह्मसूत्रको भाष्यमा सबैभन्दा पहिला बोधघातको रूपमा सबभन्दा पहिला अध्यास भाष्यको उल्लेख गर्नुभयो। अब अध्यासका विभिन्न भेदहरू छन्, अध्यासका विभिन्न स्वरूपहरू छन्। विभिन्न लौकिक दृष्टान्तहरूद्वारा पनि यसका विभिन्न भेद उपभेदहरू बुझ्न सकिन्छ। त्यो वेदान्तमा विभिन्न ठाउँमा विभिन्न थरी अध्यासको चर्चा आउँछ, त्यो पनि म केही तपाईँहरूलाई बताउँछु। अध्यास विभिन्न थरी छन्। जस्तै एउटा धर्मीय अध्यास, अर्को धर्माध्यास। भनेको एउटा धर्मीको अध्यास, अर्को धर्मको अध्यास। दुवै थरी अध्यास हुन्छन्। जस्तै शरीर धर्मी हो, आत्मा पनि धर्मी हो। यी दुईटा धर्मीको बीचमा परस्पर अध्यास भएको छ, तादात्म्य। आत्मा शरीर जस्तो लाग्छ, शरीर नै आत्मा जस्तो लाग्छ।
यो धर्मीको अध्यास भयो। धर्मीको दुईटा धर्मीको बीचमा तादात्म्य अध्यास। अनि धर्माध्यास पनि छ। धर्माध्यास भनेको के भन्दा शरीरको धर्म जन्म मृत्यु आत्मामा सर्यो, आत्माको धर्म चैतन्य चिद्रूपता अलिकति शरीर इन्द्रियमा सर्यो। धर्मको परस्पर साटासाट हुनेलाई धर्माध्यास भनिन्छ। भने दुईटा धर्मीहरू परस्परमा मिसिने, छुटाउन नसक्ने गरी मिसिने, त्यसलाई धर्मीयाध्यास भनिन्छ। जस्तै पिठो र पानी मुछेपछि डल्लो पर्यो, त्यो डल्लो परिसकेपछि रोटी बनाउने डल्लोबाट पिठो र पानी अलग गरेर छुट्याउ भन्यो भने कसरी छुट्याउ? पहिला पानी मिसाउनुभन्दा पहिले छुट्टिएर बसेकै थियो, अब डल्लो पर्यो, डल्लो परेकोबाट कसरी छुट्याउनु? त्यस्तै धर्मी दुईटा शरीर र आत्मा दुईटा धर्मी डल्लो परेका छन् एकदमसँग। त्यसलाई ग्रन्थि भनिन्छ। गाँठो पर्यो, डल्लो पर्यो, चित्र जडको ग्रन्थि भयो, चितजड ग्रन्थि। ठ्याक्कै उही जस्तो लाग्छ नि, शरीरै मै हुँ भन्छ मान्छे। तिमी को हौ भनेर सोध्यो भने शरीरकै परिचय दिन्छ, म फलानुको छोरो, फलानुको छोरी, अथवा यो ठाउँमा बस्ने यो नामको म मान्छे हुँ भन्छ। म भन्ने बित्तिकै उसले परिचय दिँदाखेरि शरीरकै परिचय दिने त हो। यहाँ पनि अस्ति सुरुको दिनमा परिचय कार्यक्रम राख्नु भन्ने कुरो आएको थियो। परिचय भन्ने बित्तिकै रिस उठ्छ मलाई। सबैले सबैलाई चिनेकै छ, तैपनि मिटिङ सुरु हुन लाग्यो भने परिचय राख्नु पर्यो भन्छन् नि अझै। अब उठेर परिचय दिन थाले, म यो हुँ भनेर भन्यो। त्यो भन्दाखेरि के भन्छ? त्यसले सबै शरीरकै परिचय भन्छ, नाम भन्छ, ठाउँ ठेगाना भन्छ, फलानुको छोरा छोरी भन्छ, सबै शरीरकै कुरा त हो। म भन्ने बित्तिकै मान्छेलाई झ्याप्पै शरीरै आउँछ, उसको बुद्धिमाथि शरीरै चढ्छ, छ्याप्पै छोप्छ त्यसले। अलि माथिल्लो तहको मान्छे रहेछ भने मनले छोप्छ, म यस्तो विवेकी, म यस्तो विचारक, म यस्तो चिन्तक भन्छ। त्यो भन्न पनि सामान्य मान्छेले भन्दैन, त्यो त शरीरैमा मात्रै सकिन्छ उसको कुरा। मनमा अथवा विज्ञान बुद्धिको तहमा उत्रिएको मान्छे पनि दुर्लभै छ। त्यही भएर उपनिषदमा आउँछ, विज्ञानम ब्रह्मचेद वेद तस्मात् चेन्न प्रमाद्यति शरीरे पापमनो हित्वा अत्र ब्रह्म समश्नुते भनेर आएको छ। जसले विज्ञानमय कोषमा मात्रै पनि यदि ब्रह्म बुद्धि गरेको छ भने, आत्मबुद्धि गरेको छ भने, र त्यो विज्ञानमय कोषको तहबाट तल झर्दैन भने, शरीरको तहमा, मनको तहमा, इन्द्रियको तहमा झर्दैन भने, केवल विवेक र बुद्धिको तहमा मात्रै बस्छ भने पनि सारा गरेका पापहरू नाश हुन्छन् त्यसका भनेर आउँछ। अनि यो सामान्य महत्त्व छैन, थोरै चेतना अलिकति माथि उठ्नुको पनि ठुलो महत्त्व छ। शरीरको भागबाट अलिकति माथि मात्रै चेतना उठ्नु पनि त्यसलाई सामान्य मानेको छैन, ठुलो मानेको छ। विवेकको तहमा पुग्नु त झनै ठुलो भइहाल्यो। भनेपछि व्यवहार गर्दाखेरि मान्छेलाई शरीरको परिचयले, इन्द्रियको परिचयले छोपेको छ। शरीरको जन्म मृत्यु आदि सबै धर्म आत्मामा सर्छ, शरीर जस्तो लागेको छ। र आत्माको चैतन्य थाहा पाउने जो कण हो, त्यो मनमा, इन्द्रियमा र शरीरमा क्रमशः सरेको छ। सबभन्दा पहिला आत्माको चैतन्य अहङ्कारमा, अहङ्कारबाट अनि अन्तःकरणमा, अन्तःकरणबाट इन्द्रियमा, इन्द्रियबाट अनि शरीरमा गरेर अन्तिममा शरीरसम्म त्यो आइपुगेको छ चैतन्य रूपता। सर्दै सर्दै आउँछ। त्यही भएर अहम चाहिँ त पुरै चेतन हो जस्तो लाग्छ, तर त्यो चेतन पूर्ण चेतन होइन। अहम त्यहाँ पनि जड अंश मिसिएको छ, अन्तःकरणको अंश मिसिएको छ। श्रीमद् भागवतमा तृतीय स्कन्धमा कपिल देव र देवहूतिको प्रसङ्गमा
यही कुरा आएको छ। यथा जलस्थ आभासः स्थलस्थेनावदृश्यते स्वाभासेन तथा सूर्यो जलस्थेन दिवि स्थितः। अब यो लामो प्रकरण छ। यसको आशय के हो भने सूर्यको प्रतिबिम्ब पहिला ऐनामा पर्यो, एकदम ठुलो ऐना रहेछ, ठुलो राजप्रासादको ऐना, पटाङ्गिनीमा राखेको ठुलो ऐना। अनि ठुलो ऐनाबाट एकदम सेतो टलक्क मार्बल लगाएको भित्ता थियो। त्यो ऐनाबाट भित्तामा प्रकाश टल्कियो। भित्ताबाट फेरि अगाडिपट्टि तलाउ रहेछ, त्यो तलाउमा फेरि त्यो भित्ताको चाहिँ टल्कन तलाउमा पर्यो। भनेपछि सुरुमा सूर्यको प्रकाश ऐनामा, ऐनाको प्रकाश भित्तामा, मार्बलमा, टाइलमा अथवा फेरि टाइल मार्बलबाट पानीमा पर्यो भने जस्तै आत्माको चैतन्य प्रकाश पनि पहिला अहङ्कारमा, त्यसपछि मनमा, मन बुद्धिलाई मिसाउँ मनमा, अनि मनबाट इन्द्रियमा, इन्द्रियबाट शरीरमा सरेर हाम्रो सारा व्यवहार भइरहेको छ। शरीरै जान्नेवाला हो जस्तो लाग्छ। च्वास्स यहाँ कसैले घोच्यो भने मलाई किन घोचिस भन्छ। अलिकति आगो यहाँ च्वास्स सलाइको काँटी मात्रै बालेर छुवाइदियो भने पनि ए मलाई किन पोलिस भन्छ। कहिले कसैले यही टाउकोमाथि माला लाग्यो भने मात्रै मलाई सम्मान गर्यो भन्ने भाव आउँछ उसको। अर्को टाउकोमा माला लागेकोमा मलाई सम्मान गरे जस्तो लाग्दैन। भनेपछि यतिमा मात्रै मेरो म भन्नेपन, अहम भाव भनौँ, म भन्नेपन पुरा व्याप्त भएर बसेको छ। शरीरको सबै धर्म आत्मामा सरेको छ। आत्माको चैतन्य रूप त शरीरमा सरेको छ। यसरी धर्मको अध्यास भएको छ। धर्मीको पनि अध्यास छ, शरीर र आत्माको पनि अध्यास छ, र ती दुईटाका धर्म पनि परस्पर साटासाट भएका छन्। धर्मको पनि अध्यास भइरहेको छ। त्यस्तै अर्को अध्यास छ स्वरूपाध्यास र संसर्गाध्यास भनिन्छ। भनेको यसलाई यसरी बुझौँ, जो अध्यास हुन्छ त्यो मिथ्या हुन्छ, अध्यस्त भएको वस्तु मिथ्या हुन्छ। जस्तै डोरीमा सर्पको अध्यास भयो भने सर्प त मिथ्या हो, अध्यस्त वस्तु मिथ्या हुन्छ। अब आत्मा र शरीर यदि परस्परमा अध्यस्त हुने हो भने शरीर मिथ्या भए जस्तै आत्मा पनि मिथ्या होला भन्ने शङ्का आएका आयो। माधव भगवान शङ्का आयो नि होइन। जसरी डोरीमा सर्प अध्यस्त हुँदा सर्प मिथ्या हो, त्यस्तै यदि शरीर र आत्मा परस्परमा अध्यस्त हुने हो भने शरीर मिथ्या भए जस्तै आत्मा पनि मिथ्या हुनुपर्छ भन्ने शङ्का गरेको छैन। त्यसको उत्तरमा वेदान्तमा अध्यासको फेरि दुई थरी भेदको चर्चा आयो। एउटा स्वरूपाध्यास, अर्को संसर्गाध्यास। अनात्मा शरीरको चाहिँ आत्मासँग स्वरूपाध्यास भएको हो। स्वरूपतः नै शरीरको अध्यास भएको हुनाले शरीर चाहिँ स्वरूपतः नै मिथ्या हो। तर आत्माको जो अनात्मा शरीरसँग अध्यास भएको छ, आत्माको जो अध्यास भएको छ त्यो चाहिँ स्वरूपतः अध्यास भएको होइन, सम्बन्धको मात्रै अध्यास भएको हो। संसर्ग भनेको सम्बन्ध, सम्बन्धको मात्रै अध्यास भएको हो। त्यही भएर आत्मा स्वरूपतः मिथ्या हुँदैन, त्यसको सम्बन्ध मात्रै मिथ्या हुन्छ। आत्माको सम्बन्ध जो शरीरसँग देखा परेको छ त्यो चाहिँ मिथ्या हो, किनकि सम्बन्धको अध्यास भएको हो। जे अध्यास, जसको अध्यास भयो त्यो मिथ्या हो। कसको अध्यास भयो भन्दा आत्माको भयो भन्दा होइन, आत्माको सम्बन्धको अध्यास भयो। त्यो सम्बन्धको अध्यासलाई संसर्गाध्यास भनिन्छ। भने स्वयं वस्तुको नै अध्यासलाई चाहिँ स्वरूपाध्यास भनिन्छ। शरीरको आत्माका साथ चाहिँ स्वरूपाध्यास हो, तर आत्माको अनात्माका साथ चाहिँ संसर्गाध्यास हो। यसले गर्दा आत्माको जो सम्बन्ध छ त्यो चाहिँ मिथ्या हो, आत्मा स्वरूपतः मिथ्या होइन। त्यही भएर आत्मा आफ्नो स्वरूपमा रहिरहन्छ। आत्माको सद्रूपता चिद्रूपताको रक्षा गर्नु पनि त पर्यो, त्यो चाहिँ जोगिरहन्छ भन्ने कुरा आउँछ। फेरि अर्को सोपाधिकाध्यास र निरूपाधिकाध्यास भन्ने दुई थरी भेद पनि छ। सोपाधिकाध्यास र निरूपाधिकाध्यास दुई थरी भेद छ। भनेको के भन्दा जस्तै स्फटिकमा कसैले नजिक रातो फुल लगाएर राखिदियो भने रातो स्फटिक देखिन्छ। त्यो मान्छेलाई थाहा छ स्फटिक रातो हुँदैन भन्ने कुरा, तर थाहा हुँदा हुँदै पनि
जबसम्म त्यो रातो फुल नजिक रहन्छ स्फटिक रातै देखिन्छ। त्यसलाई भनिन्छ सोपाधिका अध्यास। उपाधि नजिक राखेको हुनाले अध्यास भयो, रातोपन देखियो स्फटिक। उपाधि के हो भन्दा त्यो रातो फुल जपाकुसुम। त्यो जपाकुसुम जबसम्म रहन्छ, स्फटिक रातो छैन भनेर जति भने पनि त्यो रहन्जेलसम्म रातो देखिन्छ। यसलाई भनिन्छ सोपाधिका अध्यास, उपाधिको आधारमा भएको अध्यास। अर्को छ निरुपाधिका अध्यास, त्यो चाहिँ अज्ञानद्वारा हुने हो। सोपाधिका अध्यास चाहिँ कुनै वस्तुको सान्निध्य अथवा कुनै उपाधिको आधारमा हुने हो। त्यो चाहिँ त्यो उपाधि हटाएपछि मात्रै त्यो अध्यास हट्छ। निरुपाधिका अध्यास भनेको चाहिँ अज्ञानको आधारमा, नजानेको हुनाले अध्यास भयो। जस्तै डोरीलाई जानेन सर्प देख्यो, सिपीलाई जानेन चाँदी देख्यो, आत्मालाई जानेन शरीर ठान्यो, मन ठान्यो। यो सबै चाहिँ अज्ञानपूर्वक हुने जो अध्यास हो, यो चाहिँ निरुपाधिका अध्यास हो। र निरुपाधिका अध्यास हुनका लागि चाहिँ संस्कार, हिजो भनेको जो थियो दोष, संस्कार, अनि त्यसपछि अधिष्ठानको सामान्य ज्ञान, अनि सादृश्य, यी सबै चिजहरू चाहिन्छन्। सादृश्य पनि चाहिन्छ अलिकति। जस्तै डोरी र सर्पको थोरै सादृश्य छ नि, गुणुल्केर यस्तो बसेको, अथवा सिपी र चाँदीको पनि अलिकति सादृश्य छ, चम्किलो चम्किलो देखिएको। सोपाधिका अध्यास हुनका लागि चाहिँ, स्फटिकमा रातोपनको प्रतीति हुनका लागि चाहिँ सादृश्य चाहिँदैन। रातो चाहिँ फुल अर्कै खालको छ, स्फटिक अर्कै खालको छ, उपाधि नजिक भएपछि अध्यास भइहाल्छ। यसरी आत्मा अनात्माको जो अध्यास छ त्यो चाहिँ निरुपाधिका अध्यास हो। स्फटिकमा रातोपनको जो चाहिँ प्रतीति हुन्छ त्यो चाहिँ सोपाधिका अध्यास हो। यसरी चाहिँ सोपाधिका अध्यास र निरुपाधिका अध्यास गरेर अध्यास फेरि दुई भागमा विभक्त छ। धर्माध्यास र धर्म्याध्यास गरेर अध्यास दुई भागमा विभक्त छ। अनि स्वरूपाध्यास र संसर्गाध्यास गरेर अध्यास दुई भागमा विभक्त छ। विभिन्न रूपले अध्यासलाई विभाजन गर्न सकिन्छ। विभिन्न रूपले विभाजन गरिएको हो। त्यस्तै ज्ञानाध्यास र अर्थाध्यास भनेर वेदान्तमा उल्लेख आउँछ। ज्ञानको अध्यास हुन्छ, जस्तै डोरीको ज्ञान हुनुपर्ने ठाउँमा सर्पको ज्ञान भयो, त्यो ज्ञानाध्यास पनि हो। डोरी जान्नुपर्ने ठाउँमा सर्प जाने, ज्ञानाध्यास। अनि डोरीको ठाउँमा सर्प देख्दाखेरि अर्थाध्यास पनि छ। फेरि डोरीको ठाउँमा सर्प आइपर्यो, अर्थको पनि अध्यास भयो, ज्ञानको पनि अध्यास भयो। यसरी विभिन्न थरी अध्यास छन्। र मुख्य कुरा के छ भने हाम्रो जति पनि व्यवहार छ, आउनु जानु, खानु, सुत्नु, उठ्नु, जति पनि हामीले गरेको व्यवहार छ त्यो सबै व्यवहार अध्यासपूर्वक नै छ। चाहे त्यो शास्त्रीय व्यवहार होस्, चाहे त्यो लौकिक व्यवहार होस्, सम्पूर्ण व्यवहार केही गर्ने भन्ने बित्तिकै, जस्तै इन्द्रिय उठाउनु पर्यो, सोच्नका लागि मनलाई लिनु पर्यो, मनसँग तादात्म्य गर्नु पर्यो। कसले सोच्ने? मनले सोच्ने हो। म अब केही सोच्छु, विचार गर्छु भनेर बस्यो भने त्यो बेलामा मनसँग तादात्म्य हुनु पर्यो। एकदम ध्यान दिएर सत्सङ्ग सुनेर कोही बसेको छ, एकदम जिउ पनि नहल्लाइकन आइपिसर जस्तै भएर भने त्यो मान्छेले पनि मनसँग तादात्म्य त गरेकै छैन। किनभने मनलाई ध्यान दिएर सुनाएर के भन्दैछ, मैले सुन्दैछु भन्छ। मनलाई एकदम ध्यानमा राखेर सुन्यो भन्दाखेरि मैले सुने भनेर भन्छ। मनसँग तादात्म्य गर्नु परेको पऱ्यो। अब तादात्म्य नगर्नका लागि जो सत्सङ्ग गरिन्छ त्यसमा पनि तादात्म्य मिसाएर व्यवहार गरिएको छ। अब खाने, उठ्ने, सुत्ने, डुल्ने भनेपछि त सबैमा त तादात्म्य छँदैछ। हरेक व्यवहार अभ्यासबाट छुट्नका लागि, अज्ञानबाट छुट्नका लागि जो साधना गरिन्छ त्यो व्यवहार समेत, मोक्षका लागि जो व्यवहार गरिन्छ त्यो व्यवहार समेत, सत्सङ्ग, श्रवण, मनन, निधिध्यासन जे भनौँ, श्रवण पनि चाहिँ तात्पर्य निश्चय गर्ने मनले गर्ने हो, मनन पनि मनकै काम हो, निधिध्यासन भनेको पनि मनलाई एकाग्र गर्नु हो आत्मामा। त्यो मनको कामलाई अनि श्रवण मैले गरेँ, निधिध्यासन मैले गरेँ, मनन मैले गरेँ भन्दाखेरि मन आफू बन्न परेको पऱ्यो। अध्यासपूर्वक नै भएको छ। अध्यास भन्ने शब्दको व्युत्पत्तिमा पनि ध्यान दिउँ। अधि आस, व्याकरण अनुसार अधि र आस मिलेर अध्यास भन्ने शब्द बन्छ।
आशा भनेको आस बस्ने अर्थमा आशा भन्ने धातु छ, जसबाट हामी आसन भन्ने शब्द प्रयोग गर्छौँ। प्रसिद्धै छ आसन, कुशासन इत्यादि आसन। आशा भनेको बस्नु, आशा उपवेशने। अधि भनेको जहाँ बस्नुपर्ने त्यहाँ नबसेर अन्यत्र बस्नु भन्न खोजेको। अधि उपसर्गले त्यहाँ जुन चिज जहाँ बस्नुपर्ने थियो त्यहाँ नबसेर अन्यत्र बस्नु भन्ने अर्थ दिन्छ। भनेपछि डोरीमा सर्पको अध्यास हुँदा सर्प जहाँ प्रतीति हुनुपर्ने हो त्यहाँ प्रतीति नभएर डोरीमा प्रतीति भयो। अथवा सिपीमा चाँदीको अध्यास हुँदा चाँदी जहाँ प्रतीति हुनुपर्ने हो, जहाँ देखिनुपर्ने हो त्यहाँ नदेखिएर सिपीमा देखा पर्यो। अध्यासको म व्युत्पत्ति गर्दै थिएँ। जुन चिज जहाँ देखा पर्न पर्ने हो त्यहाँ देखा नपरेर अन्यत्र देखा पर्नु भन्ने अर्थ अध्यास भन्ने शब्दबाट नै निस्किन्छ। अब चैतन्य आत्मामा छ, आत्मामा नै प्रतीति हुनुपर्ने, तर त्यहाँ प्रतीति नभएर शरीरमा प्रतीति भइरहेको छ। शरीरलाई चेतन जस्तो हामी ठानेर बसेका छौँ। अथवा सुख दुःख शोक मोह आदि सबै मनमा छ, मनमा प्रतीति हुनुपर्ने हो, यो मनको धर्म हो भनेर लाग्नुपर्ने हो। तर त्यस्तो नलागिकन मेरै धर्म हो, मेरै सुख हो, मेरै दुःख हो भने जस्तो हामीलाई लाग्छ। भनेपछि जुन चिज जहाँ देखा पर्नुपर्ने हो त्यहाँ देखा नपर्ने। अब जो तत्त्वज्ञानी महापुरुषहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रतीति हुँदैन भनेको होइन। सुख दुःख आदिको प्रतीति त उहाँहरूलाई पनि हुन्छ। काँडाले घोच्यो, स्वास्थ पार्यो, थाहा हुँदैन। कुनै ब्रह्मवेत्तालाई काँडाले घोच्यो भने काँडाले घोचेको थाहा हुँदैन र हुन्छ। अथवा कुनै ब्रह्मवेत्तालाई कसैले श्रद्धापूर्वक चाहिँ मिष्टान्न भोजन गरायो भने त्यो मिठाईको स्वाद मिठो उसलाई थाहा हुँदैन? थाहा हुन्छ। इन्द्रियबाट हुने जो अनुभव हो, सुख या दुःखको अथवा मिठो नमिठोको, अनुकूल प्रतिकूलको, चिसो तातोको, ती सबै अनुभव त उसलाई पनि हुन्छन्, सबै हुन्छन्। तर कहाँ हुन्छन् भन्दा त्यहीँ हुन्छन्, जहाँ त्यो छ त्यहीँ हुन्छन्, आफूमा हुँदैन। यही फरक छ। त्यही भएर इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। भगवान् गीतामा भन्नुभयो इन्द्रिय र विषयको संयोग भएर जो ज्ञान अथवा सुख दुःख आदि हुन्छ, तत्त्ववेत्ता ब्रह्मज्ञानी महापुरुषले के भने ठान्छ भन्दा इन्द्रियहरू आफ्ना विषयमा गएका छन् र ती विषयहरूलाई इन्द्रियले अनुकूल र प्रतिकूल ठानेर व्यवहार गरिरहेका छन्। म त यी सबैभन्दा अलग छु भनेर आफूलाई छुट्याएर बस्छ। थाहा नपाउने होइन, थाहा पाउँछ। तर यो इन्द्रियको हो भन्ने थाहा पाउँछ, यो मनको हो भन्ने थाहा पाउँछ। सुख र दुःख उसलाई पनि नहुने होइन, हुन्छ। तर यी मनमा सुख आयो भन्छ अथवा मनमा दुःख आयो भनेर देख्छ। आफूमा नदेखेको हुनाले ऊ सुख आउँदा पनि दुःख आउँदा पनि ऊ चाहिँ आफूमा चिन्तित हुँदैन। सुख र दुःखका अवस्थाहरू परिस्थितिहरू उसमा आइपर्छन्। उसका शरीरमा, इन्द्रियमा, मनमा रोग पनि लाग्छन्। ठुल्ठुला रोगहरू धेरै जसो विरक्त महापुरुषहरूलाई लागेको देखिन्छ। रामकृष्ण परमहंस त्यस्ता चाहिँ प्रसिद्ध भगवानका भक्त तत्त्ववेत्ता अन्तिममा कयौँ समयसम्म घाँटीको क्यान्सर भएर, रगत पिप भएर, छटपटाएर शरीर त्यस्तो अवस्थामा पुगेर उहाँको शरीर छुट्यो। ठुल्ठुला महात्माहरूलाई विभिन्न रोग लागेको दृष्टान्त छ। रोगहरू प्रारब्ध अनुसार शरीरमा लाग्नुपर्ने चिजहरू सबैलाई लाग्छन्। तर सामान्य मान्छे र तत्त्वज्ञानी महापुरुषको विशेषता के, फरक के छ? ज्ञानीको विशेषता के हो त भन्दाखेरि तत्त्वज्ञानीले चाहिँ जुन जसको धर्म हो त्यसलाई त्यही जिम्मा लगाएर बसेको छ। त्यसलाई आफूमा आरोपित गरेर बसेको छैन, भारी उठाएर बसेको छैन। भारी जहाँ राख्नुपर्ने हो त्यहीँ राख्यो। एउटा प्रसिद्ध लौकिक कथा याद आयो। हुन त यो स्वाध्यायको प्रसङ्ग हो, तैपनि अब एउटा आइहाल्यो। एउटा चाहिँ मान्छे
घोडामा चढेर जाँदै रहेछ, भारी दाउराको भारी बेच्न भनेर। अनि दाउराको भारी चाहिँ आफ्नो टाउकोमाथि राख्दो रहेछ। अनि मूर्ख खोज्दै गएका बिरबलले भेटे। अनि सोधे, ए बाबु किन आफ्नो टाउकोमाथि भारी राखेको भन्दाखेरि घोडालाई गाह्रो होला भनेर आफ्नो टाउकोमाथि राखेको। बिचरा मलाई पनि बोक्न पर्यो, भारी पनि घोडाले बोक्न पर्यो भने त घोडालाई त गाह्रो होला, अत्याचार गर्न हुन्न भनेर बोकेको भन्दो रहेछ। अब उसले टाउकोमाथि राखे पनि, उसले काखमा राखे पनि, घोडामै राखे पनि भारी त घोडाले बोक्छ नि त। किन भन्दा सबै त घोडाले बोक्ने नै हो। तर उसलाई के भ्रम पर्यो भन्दा मैले टाउकोमा बोकेँ भने त्यो भारी घोडालाई पर्दैन होला भन्ने भ्रमले टाउको दुखाए। आखिरी सारा संसारको व्यवहारको भार, यो व्यवहारको जो नियति भनौँ अथवा चाहिँ अदृष्ट विधान व्यवस्था भनौँ अथवा ईश्वर भनौँ, विश्व विधान जो संसारलाई व्यवस्था गर्ने जो विश्व विधान छ, त्यही सर्वसमर्थ तत्त्वले नै वहन गरेको छ। त्यसमाथि अनि मैले आफूलाई बिचमा लगेर घुसाएर म भन्ने भावले जब भारी बोक्छु, अनि त्यो भारी बोकाइ चाहिँ त्यही मूर्ख मान्छेले घोडालाई दुख्ला भनेर मैले टाउकोमाथि चाहिँ राखेको हो यो भने जस्तै मात्रै हुन जान्छ। त्यो कसको हो उसैलाई जिम्मा लगाइदिनु पर्छ। इन्द्रियको हो भने त्यो इन्द्रियलाई जिम्मा लगाइदियो, मनको हो भने मनलाई जिम्मा लगाइदियो। अनि आफूसँग जे छ सच्चित आनन्द स्वरूप आत्मा हो, त्यति मात्रै आफू हो भनेर आफ्नो भाग मात्रै आफूले लिएर बस्यो। आफू सत्स्वरूप मात्र हो, सन्मात्र, आफू चित मात्र हो, आफू आनन्द मात्र हो। संसारभरि जो सत्ताको व्यवहार छ, छ छ छ छ भन्ने व्यवहार छ, त्यो सत्ताको मूल आफू हो भनेपछि सत्ता चाहिँ आफूमा जिम्मा लगाउनु पर्यो। तर सत्ता मान्छेले बाहिर जिम्मा लगाएको छ। अस्तित्व चाहिँ बाहिर छ भने जस्तो लाग्छ, जबकि अस्तित्व आफूभन्दा भिन्न बाहिर छैन, आफैभित्र छ सारा संसारको अस्तित्व। चैतन्य पनि सम्पूर्ण संसारभरि जो चैतन्य छ, जानिन्छ, देखिन्छ, बुझिन्छ, थाहा पाइन्छ, त्यो सबैको मूल पनि आफैभित्र छ। चैतन्यको प्रसारण पनि त्यो प्रसारण केन्द्र भनौँ, बिजुलीको उत्पादन हुने उत्पादन स्थल भने जस्तो चैतन्यको प्रसारण केन्द्र पनि मेरै यहीँ भित्र मैसँग छ। तर त्यो बाहिर भए जस्तो लाग्छ। आनन्दको मूल, आनन्दको प्रसारण हुने ठाउँ पनि आफैभित्र छ। सच्चिद आनन्द जो आफ्नो स्वरूप हो त्यो आफूसँग छ भनेर त्यो चिजलाई आफैमा जिम्मा लगाउने। अनि सुख दुःख, रोग व्याधि, मोह, शोक, भोग प्यास आदि जसका हुन् ती तिनलाई जिम्मा लगाइदिने। अनि पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अस्नन् गच्छन् स्वपन् श्वसन्, गीतामा भगवानले भन्नुभयो जे गर्दा पनि ती सबै कुरा इन्द्रियले गरेका हुन्। त्रिगुणात्मक इन्द्रिय त्रिगुणात्मक विषयमा लागि दुईटाको साठगाँठ भएको छ। साथी साथी हुन् दुईटै, किन दुईटै त्रिगुणात्मक छन्। इन्द्रिय पनि त्रिगुणात्मक अनि विषय पनि त्रिगुणात्मक। इन्द्रिय र विषय परस्पर मिले अनि व्यवहार गरिरहेका छन् भनेर उसलाई जिम्मा लगाइदिनु, आफू अलग भएर बस्नु, यो चाहिँ ब्रह्मज्ञानीको भाव। अध्यास बिना जसको जो चिज हो, जो चिज जहाँ देखिन पर्ने हो त्यही प्रतीति हुनु, यही अध्यास नहुनुको अर्थ हो। अध्यास नभएको भनेको सुख दुःखै थाहा नपाउने अथवा रूप रस गन्ध स्पर्श के पनि थाहा नै नपाउने, इन्द्रियको प्रयोगै नहुने, मनको प्रयोगै नहुने भन्न खोजेको होइन। अध्यास भनेको जहाँ देखिन पर्थ्यो त्यहाँभन्दा विपरीत ठाउँमा देखिने भन्ने चिज हो। अध्यास नहुने ज्ञान हुने भनेको चाहिँ जुन चिज जहाँ छ त्यहाँ त्यही देखिने, जुन चिज जस्तो छ त्यसलाई त्यस्तै देख्ने, आफूमा नदेख्ने, आफूमा छैन भनेर आफू अलग लिएर बस्ने। यही नै अध्यास नाशको फल हो। र अध्यास नाश चाहिँ अज्ञान नाश नभइकन हुँदैन, किन अध्यासको मूल त अज्ञान नै हो। अब अहिले बर्खाको बेला छ, आश्रममा हामी थोरै विद्यार्थी गुरुहरू मात्रै छौँ। बारीमा काम गर्दाखेरि त्यो मोथे भन्ने एउटा झार हुन्छ कि, त्यसको त कति तल तल परेर त्यो भित्रभित्र कालो कालो बिउ भित्रभित्र घुसेको हुँदो रहेछ, मोथे भन्ने झार। अब काठमाडौँ पोखरातिर के भन्छन् त्यसलाई थाहा छैन। मोथे भन्ने थाहा छ भण्डारी बाबा? थाहा छ? ओहो, एउटा
एउटा निकाल्यो फेरि अर्कोबाट पलाउँछ, अर्को निकाल्यो अर्कोबाट पलाउँछ। गयो 7 दिन भइसक्यो त्यो फुलबारी गोडेको, पलाएको पलाइछ। विचित्र हुँदो रहेछ। किन पलायो भनेको त त्यसको भित्र बिउ बाँकी रहेको हुँदो रहेछ। त्यो कालो बिउ देखिँदो रहेछ, माथिबाट तान्यो टुटायो। त्यो हरियो टुटाएर मात्रै के गर्यो, भित्रको त्यो बिउ बाँकी रहन्जेलसम्म उठेको उठेछ, पलाएको पलाइछ। भने जस्तै अध्यास पनि मोथे झाड जस्तो छ, रोप्न पर्दैन, आफै आउँछ। तर कुन बिउबाट पलायो भन्दाखेरि त्यो अज्ञान रूपी बिउबाट पलायो। र अध्यासलाई यदि पूर्ण निर्मूल गर्ने हो भने नपलाओस् यो अध्यास, शरीरमा इन्द्रियमा तादात्म्य अध्यास हुँदै नहोस्, पूर्ण निर्मूल होस् भनेर भन्ने हो भने त्यसको बिउलाई नाच्न पर्यो, बिउलाई निकाल्न पर्यो। बिउ निकाल्ने भनेको अज्ञानलाई निकाल्ने, अज्ञानलाई नाश गर्ने। त्यो केद्वारा हुन्छ भन्दा ज्ञानद्वारा हुन्छ। ज्ञान रूपी औजारले अज्ञान रूपी बिउलाई खनेर निकालिदिएपछि हृदयको चाहिँ खेतीबारीबाट भन्यौँ न, यही हृदयको खेतीबारीबाट ज्ञान रूपी औजारले त्यो अज्ञान रूपी बिउलाई खनेर निकालिदिएपछि त्यो टुसो पलाउने टुसो अध्यासको बन्द हुन्छ। अनि त्यसपछि खेती लहल आउँछ भने जस्तै जीवन मुक्तिको सुख लहलह भएर एकदम फुलबारीमा फुल फुलेर बसे जस्तो खुसी भएर आनन्द भएर बस्छ। त्यही भएर भाष्यकार भगवान् शङ्कराचार्यले अध्यासलाई यति धेरै महत्त्व दिएर अध्यास भाष्यको रूपमा चाहिँ यो कुराको उल्लेख गर्नुभएको हो। ल, आज यति नै प्रसङ्ग भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।